हिब्रूहरूका निम्ति पत्र। यस पत्रका लेखक अज्ञात छन् अनि मानिसहरू विगत लामो समयदेखि कि पावलले वा उनका सहकर्मी बर्नबास वा अपोलोस मध्ये कुनै एकले यो पत्र लेखेका होलान् भनेर विचार गर्दछन्, तर वास्तवमै हामीलाई थाहा छैन। तर दोस्रो अध्यायमा हामी देख्दछौँ कि चेलाहरूसँग लेखकको घनिष्ठ सम्बन्ध रहेको छ। ती चेलाहरू जो स्वयं येशूकै वरिपरि थिए, त्यसैले हामी थाहा गर्न सक्छौँ कि यो पत्र प्रेरितहरूको शिक्षामा बसालिएको छ। हामीलाई यो पनि थाहा छैन कि यस पत्रका पाठकहरू को थिए वा कहाँ बस्दथे, तर लेखकले भने तिनीहरूलाई राम्ररी चिन्दथे अनि उनी यो सोच्छन् कि तिनीहरूमा पुरानो करारको धर्मशास्त्रको राम्रो ज्ञान रहेको छ, विशेष गरी पहिलो 5 पुस्तकहरू जसलाई हामी तोरह भन्दछौँ, जहाँ अब्रामको परिवार कसरी इस्रायल जाति बने, कसरी मोसाले तिनीहरूलाई मिश्रको दासत्वबाट सिनै पर्वतमा डोराए, जहाँ तिनीहरूले तोरह प्राप्त गरे र तिनीहरूले परमेश्वरसँग करार बाँधे र पवित्र स्थानको निर्माण गरे जहाँ पुजारीहरूले बलिदान चढाउँथे। साथै कसरी तिनीहरू प्रतिज्ञा गरिएको देशमा जाँदा उजाड स्थानमा बहुतारी रहे भन्ने विषय रहेको छ। यहाँ लेखकले आशा गर्दछन् कि ती पाठकहरूलाई यी कथाहरूको बारेमा सबै विवरण थाहा हुनुपर्छ। त्यसैले सम्भवतः पाठकहरू यहुदी ख्रिस्टियनहरूको जमात हुन सक्छन् अनि यहीबाट नै यो पत्रको नामकरण भएको छ। साथै 10 अध्यायबाट हामी यी तथ्यहरू थाहा पाउँदछौँ कि यो मण्डली समुदायले येशूसँगको आफ्नो साझेदारीताको कारण सतावट र कैदको सामना गर्नु परेको थियो। त्यस समुदायका कोही येशूबाट टाढिरहेका थिए र आफ्नो विश्वास त्याग गरिरहेका थिए। अनि यी कुराहरूले हामीलाई यो पुस्तकको उद्देश्य र संरचनाका बारेमा बताउँदछ। पहिलो, यहाँ छोटो परिचय रहेको छ जुन 4 खण्डहरूद्वारा थप व्याख्या गरिएको छ, जहाँ लेखकले इजरायलको इतिहासमा मुख्य पात्र र घटनाहरूसँग येशूको तुलना गरेका छन्। येशूलाई पहिला स्वर्गदूतहरू र तोरहसँग, दोस्रो मोसा र प्रतिज्ञाको देशसँग, तेस्रो पुजारी र मल्कीसेदेकसँग र अन्तमा बलिदान र करारसँग तुलना गरिएको छ। अनि यो तुलनामा लेखकका मुख्य 2 लक्ष्यहरू रहेका छन्। पहिलो लक्ष्य येशू अरू कुनै व्यक्ति वा अरू कुनै पनि कुराहरू भन्दा महान हुनुहुन्छ भनेर उहाँलाई उच्च देखाउनु, साथै येशू तिनीहरूको सबै भरोसा र भक्तिको योग्य हुनुहुन्छ भनी बताउनु हो। तर दोस्रो लक्ष्य चाहिँ पाठकहरूलाई ती सतावटका बावजुद पनि येशूको विश्वासयोग्य चेला बनिरहन चुनौती दिनु हो। त्यसैले हरेक खण्डमा येशूलाई नछोड्नको निम्ति उनले एक कडा चेतावनी समावेश गर्दछन्। आउनुहोस् यसको गहिराईमा गई यो सबै कसरी हुन्छ हेरौं। येशूको सर्वोच्चताको आरम्भ सुरुवातको वाक्यांशको परिचयबाट नै प्रारम्भ हुँदछ। प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग अगमवक्ताहरूद्वारा धेरै र विभिन्न किसिमले परमेश्वर बोल्नुभयो, तर यी आखिरी दिनहरूमा उहाँ आफ्ना पुत्रद्वारा हामीसँग बोल्नु भएको छ। लेखक यहाँ भन्दैछन् कि परमेश्वरले आफैलाई इजरायल कहाँ प्रकट गर्नु भएको पहिलेका सबै तरिकाहरू भन्दा येशू महान हुनुहुन्छ। अब यहाँ उनी एउटा अचम्मको दाबी गर्दछन् कि येशू परमेश्वरको महिमाको चमक र परमेश्वरको स्वभावको वास्तविक रूप हुनुहुन्छ। अनि यी रूपकहरूबाट लेखकले येशू र परमेश्वरको स्वभावको सम्भवतः नजिकको पहिचान देखाउन खोजिरहेका छन्। सूर्यका लागि प्रकाशका किरणहरू चाहिँ येशू त्यो किरण हुनुहुन्छ, अथवा मैनमा लगाइएको औँठीको छाप चाहिँ येशू त्यो छाप हुनुहुन्छ। किनकि यस लेखकको निम्ति येशू बाहेक अरू कुनै परमेश्वर छैन। येशू परमेश्वर हुनुहुन्छ जो पुत्रको रूपमा मानव बन्नुभयो। अनि यही उच्च दृश्यमा आधारित पत्रको बाँकी भागहरू प्रस्तुत गरिएको छ। पहिलो खण्डमा लेखकले येशूलाई स्वर्गदूतहरूसँग तुलना गर्दछन्। किन स्वर्गदूतहरूसँग भनी तपाईँ अचम्मित हुन सक्नुहुन्छ। यहुदी परम्परामा व्यवस्थाको पुस्तकको अध्याय 33 पद 2 मा आधारित रहेर यो सिकाइन्थ्यो कि सिनै पर्वतमा तोरह र परमेश्वरको वचन मोसालाई स्वर्गदूतहरूले दिएका थिए। त्यसैले येशू स्वर्गदूतहरू भन्दा महान हुनुहुन्छ भन्दै गर्दा लेखकले पहिलाका सबै सन्देशवाहकहरू भन्दा येशू र उहाँको सुसमाचारको सन्देश महान छ भनी दाबी गर्दैछन्। अनि पहिलो चेतावनी यहीँबाट प्रवाह हुँदछ कि यदि इजरायललाई स्वर्गदूतहरूद्वारा दिइएको तोरहमा ध्यान दिन भनिएको थियो भने हामीले झन् परमेश्वरका पुत्रद्वारा घोषणा गरिएको सन्देशलाई कति धेरै ध्यान दिनु पर्दछ। अनि त्यति मात्र होइन, येशूलाई स्वर्गदूतहरू भन्दा उच्च दर्जा दिइनु धेरै उल्लेखनीय छ। उहाँले त्यो उच्च दर्जालाई त्याग गर्नुभयो र मानव बनी कष्ट भोगी मर्नुभयो। येशूमा हामी परमेश्वरको महान महिमा र परमेश्वरको महान नम्रता देख्दछौँ, जसै येशूले सहानुभूतिपूर्वक मानव बनी आफैलाई मानवको दुःखद नियतिमा सामेल गराउनुभयो। अब अध्याय 3 र 4 मा लेखकले येशू मोसा भन्दा महान हुनुहुन्छ भनी तर्क गर्दै अघि बढ्छन्।
येशू परमेश्वरका जनका अगुवा पनि हुनुहुन्छ, तर उहाँमा हामी केवल पवित्र स्थानको निर्माता मात्र होइन, तर सम्पूर्ण सृष्टिको सृष्टिकर्तालाई देख्दछौँ। अब लेखकले कसरी इजरायलीहरूले उजाड स्थानमा मोसाको विरुद्ध विद्रोह गरे र परमेश्वरले तिनीहरूलाई प्रतिज्ञाको देशमा दिनुहुने विश्राममा प्रवेश गर्न तिनीहरूले कसरी मौका चुकाए भनी पुरानो घटनाको स्मरण गराउँदछन्। अब यो सँगै दोस्रो चेतावनी आउँदछ कि यदि येशू मोसाभन्दा महान हुनुहुन्छ भने अनि हामीले उहाँको विरुद्ध विद्रोह गर्छौं भने झन कति मूल्य चुकाउनु पर्छ। हामी पनि उजाड स्थान तुल्य अवस्थामा छौं, जहाँ हामीहरूले परमेश्वरको नयाँ सृष्टिको भावी विश्रामको निम्ति परमेश्वरमा भरोसा गर्नुपर्छ। त्यसैले इजरायलीहरूले उजाड स्थानमा विद्रोह गरे झैं हामीले नगरौं र परमेश्वरको अनुग्रहमा प्रदान गरिएको नयाँ सृष्टिमा प्रवेश गर्न नचुकौं। अब अध्याय 5 देखि 7 सम्म लेखकले येशूलाई हारूनको वंशबाट आउनुहुने इजरायलका पुजारीहरूसँग तुलना गर्दछन्। तिनीहरूको भूमिका भनेको परमेश्वरको सामु इजरायलको प्रतिनिधित्व गर्नु र मानिसहरूको पाप ढाक्न वा प्रायश्चितको बलिको निम्ति बलिदान चढाउनु थियो। तर उनी बताउँछन् कि पुजारीहरू आफैमा नैतिक रूपमा पतित भएका थिए, त्यसैले निरन्तर रूपमा आफ्नो पापको निम्ति र अरूको पापको निम्ति बलिदान चढाइरहनु पर्ने थियो। यहाँ अझ केही कुराको आवश्यकता थियो अनि उनी दावी गर्दछन् कि त्यो आवश्यकता येशू हुनुहुन्छ। उहाँ सर्वोच्च पुजारी हुनुहुन्छ। तर येशू हारूनको वंशबाट आउनु भएन, बरु येशू मल्कीसेदेकको दर्जा अनुसार पुजारी हुनुहुन्थ्यो, प्राचीन यरुशलेमबाट आएका रहस्यमय पुजारी राजा जो अब्रामको कथामा देखा पर्दछन्। यो कुरा हामी भजन सङ्ग्रह 110 मा पनि पाउँदछौं कि मसीही राजा दाउदको वंशबाट आउनुहुने मल्कीसेदेकको दर्जा अनुसार पुजारी बन्नुहुनेछ। त्यसैले लेखकको मुख्य आशय भनेको यो हो कि येशू सर्वोच्च पुजारी राजा हुनुहुन्छ। उहाँ नैतिक रूपमा निष्कलङ्क हुनुहुन्छ। उहाँ सदा आफ्ना मानिसहरूको निम्ति उपलब्ध हुनुहुन्छ र उहाँ मानिस र परमेश्वर बीचको कुनै पनि मध्यस्थकर्ताहरूमध्ये महान हुनुहुन्छ। अनि यसैसँगै यो खण्डको चेतावनी आउँदछ कि येशूलाई इन्कार गर्नु भनेको परमेश्वरसँग पूर्ण मिलापमा आउने उत्तम र एकमात्र मौकालाई इन्कार गर्नु हो। त्यसैले त्यो नगर्नु। अब यसले हामीलाई अध्याय 8 देखि 10 मा रहेको अन्तिम तुलनामा लैजादछ। लेखकले यो देखाउँछन् कि येशूको क्रुसको मृत्यु उत्तम बलिदान थियो, मन्दिरमा चढाइने सबै पशु बलिदान भन्दा महान। ती बलिदानहरू दैनिक र वार्षिक रूपमा प्रायश्चितको दिनमा निरन्तर चढाउनु पर्दथ्यो। येशूले आफ्नो जीवन सदाको निम्ति एकै पटक चढाउनु भयो, जुन सारा संसारको पाप ढाक्न पर्याप्त थियो। त्यसैले लेखकले येशूबाट तर्किजाने पाठकहरूलाई चेतावनी दिन्छन् कि यो चाहिँ परमेश्वरको क्षमादानको अनुग्रहपूर्ण अवसरलाई त्याग्नु हो। तिमीहरू किन यस्तो गर्छौ? उनी बताउँछन् कि येशूको बलिदान पूर्ण छ अनि यो नयाँ करारको जग हो, जुन कुरा अगमवक्ताहरूले बताएका थिए, जहाँ सबैको पापको क्षमा छ। अब लेखकले येशूलाई सबै विषयहरूसँगको तुलनाद्वारा येशूलाई उच्च पारेका छन्। अब यो अन्तिम खण्डमा येशूलाई पछ्याउनको निम्ति ठूलो चुनौती प्रस्तुत गरेका छन्। त्यसैले विशाल चित्रलाई विचार गर्नुहोस्। येशूमा तिनीहरूले परमेश्वरको वचन पाए, येशूमा नयाँ सृष्टिको आशा पाए। येशू अनन्त पुजारी हुनुहुन्छ, उहाँ सिद्ध बलिदान हुनुहुन्छ। त्यसैले अब तिनीहरूले विश्वासका नमुनाहरूलाई पछ्याउनु पर्छ जुन धर्मशास्त्रका कथाहरूमा देखाइएको छ र तिनीहरू येशू प्रति विश्वासयोग्य हुनु पर्दछ, यो भरोसा राख्दै कि जस्तो सुकै कठिनाई वा सतावटका बावजुद पनि परमेश्वरले आफ्ना मानिसहरूलाई त्याग्नु हुने छैन। यो आधारभूत विचार नै पत्रभरि रहेको छ, जसलाई लेखकले यहाँ संक्षिप्तमा अर्ती भनेका छन्। अब यो पत्रलाई पढ्ने केही थप तरिकाहरू छन्। जब जब लेखकले पुरानो करारलाई उद्धृत गर्दछन्, प्राय यो पुस्तकको हरेक वाक्यमा जस्तो रहेको देखिन्छ, त्यस बेला एकछिन रोकिनुहोस्, त्यो सन्दर्भलाई खोज्नुहोस् र त्यो उद्धृत गरिएको खण्डलाई त्यसको तत्कालीन सन्दर्भमा पाठ गर्नुहोस्, किनकि यसले कहिलेकाहीँ तपाईलाई अलमलमा पार्नेछ, तर धेरै जसो तपाईले अतिरिक्त र नौला सम्बन्धहरू भेटाउनु हुनेछ जुन तपाईले पहिला कहिले पनि याद नगर्नु भएको हुन सक्छ। यस्तो कोसिस फलदायी हुन्छ। तपाईलाई यो पनि जान्न जरुरी छ कि यी चेतावनीयुक्त खण्डहरूले तपाईलाई असहज बनाउन जाँदैछन् र अनि यहाँ गर्न खोजिएको पनि यही नै हो, तर तपाईलाई भयभीत बनाउनको लागि होइन, बरु तपाईलाई यो देखाउनको लागि हो कि येशूलाई इन्कार गर्नु मूर्खता हो, किनकि उहाँ अद्भुत हुनुहुन्छ। यी सबै चेतावनीहरूले पत्रको एउटा विशाल उद्देश्यलाई प्रकट गर्दछ, यो देखाउन कि येशू नै परमेश्वरको प्रेम र कृपाको महान प्रकटीकरण हुनुहुन्छ। अनि यही नै हिब्रूहरूका निम्ति लेखिएको पत्रको विषय हो।